एबिसी टेलिभिजनको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन आज हामीले विशेष गरी युवा तथा साना व्यवसायी स्वरोजगार कोषले कस्ता व्यक्ति लक्षित गरी यो कोषलाई अगाडि बढाएको छ, आखिर यसले पाउने व्यक्तिले यो कोषबाट राहत पाएको छ कि छैन, यिनी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति आज हामीले विश्वमोहन अधिकारी, उहाँ कार्यकारी निर्देशक हुनुहुन्छ युवा तथा साना व्यवसाय स्वरोजगार कोषको। कार्यक्रममा यसलाई स्वागत छ। हस्, धन्यवाद। सन्चै हुनुहुन्छ? आराम। भनेपछि अहिलेको पछिल्लो यो विभिन्न किसिमको सङ्क्रमणले तपाईँलाई पनि केही रूपमा त गाँज्यो? मलाई गाँज्यो, सोसाइटीलाई गाँज्यो, देशलाई गाँज्यो, अर्थतन्त्रलाई गाँज्यो, समग्र एकदम एकदम एकदम। के छ अहिले तपाईँ भनिहाल्यो नि, तपाईँलाई ऐटफेस्ट त बधाई पनि छ होइन? युवा तथा हाम्रा साना व्यवसाय स्वरोजगार कोषको छ नि कार्यकारी निर्देशक, झन्डै तपाईँ त एउटा टाइम यति समय त म काम गर्छु भनेर त्यहाँ चाहिँ पक्का तरिकाले कसैले के गर्न नसक्ने तरिकाले आउनुभएको छ। कति महिना भयो? यस्तो छ, यो युवा तथा साना व्यवसाय स्वरोजगार कोषको कार्यकारी निर्देशकको लागि गत वर्ष विज्ञापन गरेर रिक्रुटमेन्टका प्रोसेसहरू सुरु गरियो र फ्री कम्पिटिसनबाट अहिले यही 78 साल भदौ 20 गतेबाट यस कोषको कार्यकारी निर्देशकको रूपमा म करिब 5-6 महिना कार्यकारी निर्देशकको रूपमा कार्यरत छु। पनि के छ पछिल्लो विगतका दिनहरूमा यो कोषले गरिरहेका काम र अहिले पछिल्लो पटकका कामलाई तपाईँले कसरी निहाल्नु, कसरी अगाडि बढाइराख्नु भएको छ? विशेषतः 2065मा जब देशमा बेरोजगारीको समस्याहरू अलि ठुलो रह्यो, त्यसलाई सम्बोधन गर्नको लागि त्यस बेलाको सरकारले युवा स्वरोजगार कोष स्थापना गर्यो र स्थापना गरिसके पछाडि सुरुका दिनहरूमा कुनै पनि संस्था जन्माइसके पछाडि त्यसलाई इम्प्लिमेन्टेसनमा गएर रिजल्ट लिन केही समय लाग्ने देखिन्छ। तथापि सुरुका वर्षहरूमा 65बाट 68-69सम्म यसका फङ्सनिङहरू केही सुस्त रूपमा रहे र त्यस पछाडि जब बेरोजगारी समस्या बढ्दै जान्छ हैन, अब देशमा प्रत्येक दिनमा 1500देखि 2000 मानिसहरू हैन रोजगारीको क्रममा विदेशिन्छन् हैन, र त्यो अवस्थालाई सम्बोधन गर्न पछिल्लो पटक युवा स्वरोजगार कोषलाई अलि बढी एक्टिभाइज गराइयो, यसलाई अलि बढी सक्रिय बनाइयो र त्यसपछिका दिनहरूमा जति पछिल्लो पटक आउँछ युवा तथा साना व्यवसाय स्वरोजगार कोषले आफ्ना क्रियाकलापहरू अझ बढी बढाएको र देशमा जुन विद्यमान समस्या छ, एउटा रोजगारको समस्या छ र हामीले ती व्यक्तिहरू विदेश जानुभन्दा स्वदेशमै रहौँ र स्वदेशमै रहेर स्वरोजगार सिर्जना हुन सकौँ। यसमा मैले भन्नै पर्ने कुरो के छ भने यो मार्जिनल पिपलहरूको लागि अथवा हामी जुन सोसाइटीमा 3टा वर्ग देखिन्छ, उच्च वर्ग, मध्यम वर्ग, निम्न वर्ग, ती निम्न वर्गका व्यक्तिहरूलाई स्वरोजगार बनाउने अथवा उनीहरूको आर्थिक हैसियतलाई वृद्धि गर्ने र उनीहरूलाई सम्बोधन गर्ने गरी ल्याइएको कार्यक्रम हो। यति भनिरहँदा यो कोष जसरी स्थापना गरियो, जुन उद्देश्यका साथ स्थापना गरियो, त्यो उद्देश्य प्राप्त गर्न अझ बढी काम गर्नु पर्थ्यो, अझ बढी अगाडि जानु पर्थ्यो र नेपाल सरकारले यसका रिसोर्स मोबिलाइजेसन गर्ने क्रममा यसलाई जति फन्डिङहरूको व्यवस्था गरेको छ त्यो एउटा च्यालेन्ज हामीसँग अहिले त्यो फन्डिङको पनि एउटा च्यालेन्ज छ। अथवा युवा स्वरोजगार कोषले आजका दिनसम्म जति काम गरेको छ यो पुगेको छैन, अझ बढी गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। यसले हिजोको दिनहरू र आजका दिनहरूमा यो लेभलको केही फरकहरू र अरू कामहरू गर्नुपर्ने अवस्था मैले देखेको छु। तर कोषको जुन दायित्व छ, जुन तपाईँले भन्नुभयो, हाम्रो 3टा लेयर छ, उच्च, मध्यम र निम्न। तर निम्न वर्गसम्म कोष पुगेन भनेर एक थरीको गुनासो पनि छ र अझ जहाँको त्यही छ त्यो टिम चाहिँ होइन, जसको अलिकति माथिसम्म लिङ्क छ, त्यसले चाहिँ हल्का भए पनि राहत लिए त्यहाँको चाहिँ होइन, सदुपयोग गरे देखियो। तर निम्न वर्ग जहाँको त्यही छ। तपाईँ चाहिँ नयाँ आउनु भएको छ, तपाईँले नयाँ फर्मेट के ल्याउनु भएको छ? यहाँले सही कुरा गर्नुभयो। अब एउटा अलिकति इन्भाइरोमेन्टतर्फ हेरौँ, देशमा जानी नजानी, चाहेर नचाहेर पनि सबै राजनीतिक पार्टीहरूले अपनाएको इकोनोमिक पोलिसी भनेको क्यापिटलिस्ट इकोनोमी हो। म एकदम दावाका साथ भन्छु, जुनसुकै राजनीतिक पार्टीको नाम दिए पनि हाम्रो यी 3-4वटा राजनीतिक पार्टीहरू जो अगाडि छन्, सबै राजनीतिक पार्टीहरूले अपनाएको आर्थिक नीति भनेको क्यापिटलिस्ट इकोनोमी हो र क्यापिटलिस्ट इकोनोमीमा तल्लो वर्गका मानिसहरूले कति अपर्च्युनिटी पाउँछन्
युवा रोजगार कोष स्थापना भएको छ ती निम्न वर्गका मान्छेहरूको लागि, मार्जिनल पिपलहरूको लागि, र तिनीहरूलाई युवा रोजगार कोषले कति सम्बोधन गर्न सकेको छ, खोजेको छ भन्ने कुरामा क्वेसन मार्क छ। यसले गर्दा यो कोष समाजवादी कार्यक्रम अन्तर्गत आएको कोष हो र अहिले राजनीतिक पार्टीहरूले अपनाएको आर्थिक नीति भनेको पुँजीवादी अर्थतन्त्र। एकदम हुन त संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनेर भनिएको छ। त्यो एउटा दुःखको कुरा के छ भने नेपालका राजनीतिक पार्टीहरूको जो मेनिफेस्टोमा घोषणापत्रमा भएका कुराहरू र उनीहरूले आफू सरकारमा जाँदा कार्यान्वयन गरेका कुराहरूमा फरक छ। एकदम बुदागत रूपै हामी दिन सक्छौँ। त्यो भएको हुनाले यहाँले भनेकै जस्तै ती मार्जिनल पिपलहरूले, ती तल्लो वर्गका मानिसहरूले युवा रोजगार कोषले जति सम्बोधन गर्नु पर्थ्यो सम्बोधन गर्न नसकेको अवश्य हो। तर म तपाईँलाई उदाहरणबाट प्रश्न चाहन्छु। यस आर्थिक वर्षमा नेपाल सरकारले 12,000 नेपालीहरूलाई स्वरोजगार बनाउनुपर्छ भनेर हामीलाई जिम्मेवारी दिएको छ। हाम्रो देशमा एक वर्षमा 4 लाखदेखि 5 लाखसम्म मानिसहरूलाई स्वरोजगारको आवश्यकता हुन्छ अथवा रोजगारको आवश्यकता हुन्छ। तर हाम्रो जिम्मेवारी के छ? नेपाल सरकारले करेन्ट फिस्कल इयरमा 12,000 पिपलहरूलाई स्वरोजगार बनाउनु भनेको छ। त्यो थोरै हो नि है? अवश्य। यो अब के हुन्छ मलाई के लाग्छ भने ती 4 लाखदेखि 5 लाख मानिसहरूलाई सम्बोधन गर्नको लागि 12 लाख मानिसहरूले त भएन हैन। यसले गर्दा के देखिन्छ भने यसले सम्बोधन हामी 12,000लाई गर्नु छ। म तपाईँलाई फेरि प्रश्न पार्न चाहेँ। त्यो करेन्ट फिस्कल इयरमा सेकेन्ड क्वार्टरसम्म हामीले 4,000 मानिसहरूलाई स्वरोजगार बनाउनको लागि जिम्मेवारी दिएको छ। यो बेलामा त नेपाल सरकारले 2 लाखभन्दा बढीलाई स्वरोजगार अथवा रोजगार बनाउनु पर्थ्यो। एकदम। यसले गर्दा मलाई के लाग्छ भने तपाईँसँग कसरी सहमत छु भने ती मार्जिनल पिपलहरू, ती निम्न वर्गका मान्छेहरू जसलाई युवा रोजगार कोषको आवश्यकता छ, सबैले युवा रोजगार कोषको सहयोग नेपाल सरकारले दिने सहयोग प्राप्त गर्न सकेका छैनन्। हो, तर चाहिँ जुन छ नि यो जति निम्न वर्गले पनि पाएनन् एक। दोस्रो कुरो झन्डै 12,000 12 लाखले भन्नुपर्नेमा 12,000 अझै बरु 5-10 लाखलाई तलै झरे पनि हाफमा गर्नुपर्ने होइन, लाखमा पो जानुपर्ने। हेर्नु त कति हाम्रो सरकारको सोच छ नि। अब यो निकाय यति 12,000लाई कोट गर्ने निकाय कतिसम्मको के भन्ने, यसलाई दरिद्रता भन्ने, हामीले चाहिँ सङ्कुचित सोच भएको भन्ने, या यो पनि अनएजुकेटेड त्यस्तै निम्न वर्गको सोच भएको व्यक्ति भन्ने? मैले यसमा थोरै प्रश्न पारेँ। पहिलो कुरा ती 12,000 मानिसहरू तल्लो वर्गका छैनन् भनेर जुन आशय हजुरले राख्नुभयो, म त्यसमा कन्भिन्स छैन। किनभने म त डेटा दिन सक्छु हैन। ती अहिले 80 वर्षमा 4,000 मानिसहरूलाई हामीले स्वरोजगार बनायौँ। ती 4,000 मानिसको त म डेटा दिन सक्छु। त्यसो भएर तिनीहरूले व्यक्तिहरूले स्वरोजगारबाट सपोर्ट पाएका छन् अथवा तल्लो वर्गकाले पाएका छन्। होइन, मैले यहीँनिर काटेँ है तपाईँको। मैले यस किसिमले भन्न खोजेँ होइन। सरकारले चाहिँ त 5-10 लाख 10-12 झन्डै 12 लाख होइन 15-16 लाख कति छन् बेरोजगार युवाहरू, तिनीहरूलाई भन्नुपर्नेमा तपाईँको 12,000 भनेपछि त्यो त आफ्ना पोकेटका यति मान्छे हो नि, यिनीहरूलाई मात्रै छ नि। तिमीहरूले लक्षित गरी त्यो कोषको रकम छ नि दिनु पर्यो। अरूबाट जेसुकै गर्नु भन्ने जस्तो भन्थ्यो। यहाँ त 12,000 कहाँ, यहाँ त लाखौँ लाख युवाहरू छ नि बेरोजगार। भनाइलाई म कसरी प्रस्ट्याउँछु भने मैले अगाडि पनि भने हाम्रो नेपालमा भएका युनिभर्सिटीहरूले र हाम्रो विभिन्न इन्स्टिट्युसन्सहरूले 4 लाखदेखि 5,000 मानिसहरू रोजगार बजारमा पठाउँछ। र अहिले पछिल्लो पटक यो कोभिड-19 पछाडि नेपालको बेरोजगारीको दर 17%बाट 22% पुगिसकेको छ। यही अवस्थामा हामीसँग 22% पिपलहरू बेरोजगार छन् अथवा तिनीहरू अर्ध बेरोजगार छन् भने तिनीहरूलाई सम्बोधन गर्नको लागि 4 लाख 5 लाख होइन 12 लाख मानिसहरूलाई स्वरोजगार बनाउने कार्यक्रम नेपाल सरकारले ल्याउनु पर्थ्यो। एक्ज्याक्टली। यदि सरकार ती बेरोजगारीहरूलाई सम्बोधन गर्ने हो भने त्यो गर्न नसकेको अवस्था यहाँ छ। र अर्को कुरो के छ भने यो कोभिडलाई अपर्च्युनिटीको रूपमा ट्रान्सफर गर्ने हामीसँग अपर्च्युनिटी पनि थियो। म एउटा इक्जाम्पल दिन चाहन्छु। जसरी कोभिडको कारणले गर्दा विदेशबाट स्वदेश आए त्यो युवावर्ग, काम गर्न सक्ने मानिसहरू विदेशबाट स्वदेश आए र स्वदेशमा भएका व्यक्तिहरू पनि सहरबाट गाउँ उक्ले अथवा गाउँ गए। हो, त्यो विदेशबाट स्वदेश आएका र स्वदेशमै रहेर बजारबाट गाउँमा गएका मानिसहरूलाई उत्पादनसँग जोड्ने गरी नेपाल सरकारले पोलिसीहरू ल्याउन सकेको भए होइन,
अथवा ती मानिसहरूलाई उत्पादनसँग जोड्न सकेको भए र उत्पादनमा नि एग्रो बेस्ड इन्डस्ट्रीसँग हामीलाई मोर देन 65% पिपलहरू त एग्रो अथवा कृषि क्षेत्रसँग आबद्ध छन्, तिनीहरूलाई जोड्न सकेको भए अहिले जिडिपीमा 65% पिपलहरू आबद्ध हुँदा हाम्रो टोटल जिडिपीमा कृषि क्षेत्रको योगदान 27% मात्र छ। तर ती युवाहरूलाई जिडिपीमा कृषिमा र उत्पादनमा जोड्न सकेको भए के हुने थियो? एकातिर बेरोजगार समस्या समाधान हुन सक्थ्यो र जिडिपीमा कृषि क्षेत्रको योगदान बढिरहने थियो, जसले गर्दा के हुन सक्थ्यो? हामी कृषि प्रधान मुलुक, हामी के गर्छौँ? 1 वर्षमा 2 खरबभन्दा बढीको कृषिजन्य वस्तुहरू आयात गर्छौँ। त्यो आयात गर्ने रकमले यहीँ वस्तु तथा सेवाहरू उत्पादन गर्न सकेर युवाहरूलाई स्वरोजगार बनाउन सकेर र युवा स्वरोजगार जस्ता संस्थाहरूलाई अलि बलि स्रोत र साधन सम्पन्न बनाउन सकेको अवस्थामा अहिले त हामी देखिराखेको छ हैन। मुलुक एउटा बजेट डेफिसिटको अवस्थामा छ हैन। अब यो लिक्विडिटी क्रन्चको अवस्थामा छ। एउटा उद्योगपतिहरू व्यवसायीहरूले पनि कर्जा लिन पाएको अवस्था छैन। योबाट हामी अलिकति पर जान सक्थ्यौँ अथवा यो समस्या समाधान हुन सक्थ्यो कि भन्ने म तपाईँसँग भने म यो सहमत छु। मलाई यो के लाग्छ भने सरकारले मात्रै गरेन भन्ने पक्षमा पनि म छैन। फेरि मलाई लाग्छ सरकारको तर्फबाट नि पोलिसीहरू जुन लेभलको छन् ती पोलिसीहरूलाई कार्यान्वयन गर्ने क्रममा सरकारले त मोनिटरिङ सुपरभिजन गर्ने हो। कार्यान्वयन त के गर्छ? सरकारका निकायहरूले अथवा कर्मचारीहरूले अथवा विभिन्न विङ्स अङ्गहरूले गर्ने हो। त्यहाँबाट पनि ब्युरोक्राटको तर्फबाट केही करेक्सन गर्नुपर्ने, सरकारका विङ्सहरू त्यो प्रोभिन्स लेभलको हुनसक्छ, लोकल लेभलको हुनसक्छ, उहाँहरूले पनि त्यहाँ कार्यान्वयनको लागि सपोर्ट गर्नुपर्थ्यो। र अर्को कुरा हामी पिपलहरूको तर्फबाट नि कमजोर पाउँछौँ मैले। हामीलाई क्विक रिटर्न चाहिन्छ। हामी लामो समय काम गर्ने होइन कि एउटा छिटोसँग अर्न गर्न सक्ने गरी हामी हिँडेका छौँ, हामी प्रोडक्सनसम्म जोडेका छौँ। यसले गर्दा यो तिनै पक्षले आफ्ना कमजोरीहरूलाई मोमो भनेर अगाडि जान सकेको अवस्थामा यहाँले भनेका चाहिँ 12 लाख मानिसहरूलाई सम्बोधन हुन सक्थ्यो कि के छ? यसको रकम कम भएर सरकारले छ नि यति 12,000 कोट गरेको हो कि यो कोषको के छ? अहिले कोषको मापदण्ड पनि के बताइदिनुहोस्। म यसमा के भन्न चाहन्छु भने नेपाल सरकारले जब युवा स्वरोजगार कोष स्थापना भइसके पछाडि सोर्सका विभिन्न किसिमहरू हामीलाई दिएको छ, जस अन्तर्गत सबैभन्दा ठुलो सोर्स भनेको बैंक तथा वित्तीय संस्थाहरूले डिप्राइभ सेक्टर लेन्डिङ गर्ने रकम युवा स्वरोजगार कोषलाई प्रदान गर्ने, नेपाल सरकारले विभिन्न किसिमबाट दिने हैन, त्यो रकमहरू हामीलाई फन्डिङ गर्ने, विदेशी दात्री निकायबाट रकमहरू लिन सकिने, आफ्नो फन्ड परिचालन गरेर पनि वृद्धि गर्न सकिने अवस्था छ। यो अवस्था अन्तर्गत नेपाल सरकारले युवा स्वरोजगार कोषको लागि जति कोषको व्यवस्थापन गरेको छ, जति पैसा दिएको छ, त्यो पैसाले 12,000 भन्दा बढीलाई स्वरोजगार बनाउन मिल्दैन, सकिँदैन। भनेपछि यसको अर्थ चाहिँ कोषमा इनफ स्रोत छैन। अवश्य म कोषको व्यवस्थापन भनेर त्यही भन्न खोजेको। जुन कोषको व्यवस्थापन भएको छ, जुन कोष जति रकम युवा स्वरोजगार कोषलाई दिएको छ, त्यो रकमले मुस्किलले 12,000 व्यवसायीहरूलाई स्वरोजगार बनाउन सक्छ। जस्तो एसियन डेभलपमेन्ट ब्याङ्क छ, वर्ल्ड ब्याङ्क छ हैन, जस्तो कोषले उहाँहरूसँग छ नि सहकार्य गरेर त्यो गर्न सक्छ कि सक्दैन? कोषको जुन कार्य सञ्चालन विनियावली छ, कार्य सञ्चालन विनियावलीमा कोषको व्यवस्थापन गर्नको लागि एडिबी अथवा वर्ल्ड ब्याङ्क अथवा एफडिआई है, फरेन डाइरेक्ट इन्भेस्टमेन्टका विभिन्न सोर्सहरू हुन सक्छन्। यिनीहरूबाट डाइरेक्ट पैसा हामीले लिन सक्दैनौँ। यो नेपाल सरकारको थ्रु नै अथवा नेपाल सरकारबाटै जानुपर्ने भएको हुनाले ती एफडिआई अथवा विदेशी दात्री निकायहरूले सिधै युवा स्वरोजगार कोषलाई पैसा दिने प्रावधान छैन। यो नेपाल सरकारकै थ्रु जानुपर्ने हुन्छ। भनेपछि त्यस्तो किसिमको तपाईँले यसलाई थप्ने किसिमको वातावरण सिर्जना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मलाई अब के छ भने यो 25-26 वर्ष ब्याङ्किङ इन्डस्ट्रीबाट रिटायर्ड भएर म यस क्षेत्रमा आउँदा मेरो एउटा च्यालेन्ज भनेको मलाई के लाग्छ भने जुन फन्ड नेपाल सरकारले व्यवस्थापन गरेको छ, यो फन्डले देशमा स्वरोजगार सिर्जना गर्न पुग्दैन। यसको लागि कुनै न कुनै किसिमबाट फन्डको व्यवस्थापन गर्न सक्नुपर्छ र अहिले यसको लागि हाम्रो युवा तथा खेलकुद मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विभिन्न ठाउँबाट हामीहरू डाइलग गर्ने, मिटिङ गर्ने, कसरी फन्डको व्यवस्थापन गर्ने र 12,000 जना मात्रै होइन कि मैले के भनेको छैन, कम्तीमा 1 लाख
धेरै छोडौँ, कम्तीमा वर्षमा 1 लाख मानिसहरूलाई स्वरोजगार पुर्याउने गरी फन्डको व्यवस्थापन नेपाल सरकारले गरिदिनुपर्छ भनेर हामीहरूले आवाज राखेका छौँ। न्यूनतम कति रहेछ यसको सिलिङ तपाईँको छ नि, कति दिइन्छ र हालसम्म कति छन् यो खास यसमा समेटिएका? यस्तो छ, नेपालका 77वटै जिल्लामा हाम्रो विभिन्न किसिमबाट विङ्सहरू हुन्छ। त्यो प्रत्येक जिल्लाको जिल्ला प्रशासन कार्यालयमा हाम्रो एउटा एक किसिमको विङ्स छ त्यहाँ, र ती विङ्सहरू मार्फत सबै 77वटै जिल्लामा हामीले मनाङ र मुस्ताङमा भर्खर मात्र हामी गएको अवस्था हो। सबै जिल्लामा काम गर्नको लागि ती जिल्लाहरूमा हामीले फन्ड एलोकेसन गरेको अवस्था छ। र व्यवसायले रकम पाउने सवालमा कुरा गर्नुपर्दा हामीले अहिले पहिलोपटक 2 लाखसम्म 30,000 देखि 2 लाखसम्म ती व्यक्तिहरूले लोन पाउनुहुन्छ व्यवसायको लागि। र त्यो पैसा के हुन्छ भने उहाँले धितो दिनु पर्दैन, धितो आवश्यक पर्दैन, त्यहाँ व्यवस्थापन शुल्क म्यानेजमेन्ट फी त्यो पनि आवश्यक पर्दैन, र उनीहरूले कुनै पनि किसिमको सर्भिस चार्जहरू पनि दिनु पर्दैन। जसले उनीहरूले सानो ती मार्जिनल पिपलहरू जसले 2टा भैँसी किन्न सक्नुहुन्छ, सानो मोबाइल रिपेयरिङ पसल गर्न सक्नुहुन्छ, अफ सिजनको तरकारीहरू। भनेपछि आधार के चाहिन्छ त त्यहाँनिर? होइन, आधार भनेको सम्बन्धित वडा कार्यालयबाट सिफारिस भयो र उसको घरको पारिवारिक वातावरणहरू डिटेलहरू फ्यामिली डिटेलहरू दिनुभयो भने हामी उहाँहरूलाई त पैसा दिन सक्छौँ। तर विगतका दिनमा एकचोटि त्यो कोषबाट पैसा लिएर गएर सहकारी मार्फत छ नि उ गर्ने, फेरि सहकारीले बढी पैसा लिने, होइन, यस्तो पनि प्रवृत्ति देखियो। अहिले के छ? अहिले तपाईँ आए पश्चात यस्तो छ, के छ भने युवा तथा सानो व्यवसाय स्वरोजगार कोषलाई नेपालको विभिन्न किसिमको ऐनहरूले हामीलाई डाइरेक्ट लेन्डिङको लागि हामीलाई अथोरिटी छैन। त्यो ती व्यवसायलाई लेन्डिङ गर्नको लागि ब्याङ्क तथा वित्तीय संस्था अथवा सहकारी संस्थाको माध्यमले जानुपर्छ। र विगतमा केही सहकारी संस्थाहरूले लेन्डिङ गर्ने क्रममा त्यहाँ पोलिटिकल्ली प्रभाव परेको र आफ्ना मानिसहरूलाई, आफ्ना सहकारीका सदस्यहरूलाई मात्रै कर्जा प्रदान गरेको, सहकारीका पदाधिकारीहरूले केही कर्जा उपयोग गरेको पाइएको थियो। त्यो के छ भने केही किसिमको विकृति, थोरै विकृतिहरू नभएको होइन, र पछिल्लो पटक हामीले तिनीहरूलाई करेक्सन गरेको अवस्था छ। र हामी अहिले अलिक प्रोफेसनल्ली हामीलाई स्रोत साधनहरू, हाम्रो एक्सपिरियन्स पनि गरेर अनि सहकारीहरू पनि पछिल्लो पटकमा अलिक प्रोफेसनल हुँदै गए, संस्थागत हुँदै गए, र त्यसलाई हामीले करेक्सन गरेर ती कमजोरीहरूलाई हटाएर हामी अहिले अगाडि गइरहेको अवस्था छ। भनेपछि त्यसको जति लिन्छ त्यसको इन्ट्रेस्ट नै पर्दैन? इन्ट्रेस्ट पर्छ। कति पर्सेन्ट छ न्यूनतम? यस्तो हुन्छ, हामीले सहकारीहरूलाई 4%, 4% ब्याज दरमा सहकारीहरूलाई दिन्छौँ, ब्याङ्कहरूलाई दिन्छौँ। ब्याङ्क अथवा सहकारीहरूले 8%मा व्यवसायलाई कर्जा लगानी गर्छ, र 8%मा लगानी गरिसके पछाडि नेपाल सरकारले त्यो ब्याजको 60% इन्ट्रेस्ट सब्सिडी दिन्छ, अथवा व्यवसायलाई 3.2% ब्याज दर अहिलेलाई 3.2% ब्याज दर पर्दछ व्यवसायहरू। भनेपछि सहकारीलाई त्यतिमा दियो, फेरि सहकारीले पनि 8मा दियो। अब त्यसको चाहिँ बाँकी मिना गरेर चाहिँ 3% मात्रै दिनु पर्यो। व्यवसायले 3.2% ब्याज, उसको इफेक्टिभ कस्ट 3.2% पर्छ। त्यति मात्रै पर्यो, अरू परेन? अरू पर्दैन। भनेपछि सेवा शुल्क परेन, इन्सुरेन्सको चार्ज परेन, व्यवस्थापन शुल्क परेन। सहकारीबाट लिँदाखेरि त त्यो चाहियो होला नि? होइन, सरकारबाट लिने भनेको हामी थ्रु दिने हो। नेपाल सरकारले हामीलाई इन्ट्रेस्ट सब्सिडीको लागि एउटा रकम दिन्छ, त्यो रकम हामी व्यवसायीहरूलाई दिन्छौँ। अहिले यो फन्डमा लगभग यति छ, कति छ भन्ने कति छ अहिले? यस्तो छ, सरकारले छुट्याएको छ यसैको लागि स्पेसल्ली छुट्याएको? यस्तो छ, हामीलाई के हुन्छ भने अहिलेसम्म हामीले करिब 11 अरबको वरिपरि व्यवसायीहरूलाई लगानी गरेको अवस्था हो। र सरकारले प्रत्येक वर्ष कार्यालय सञ्चालन गर्नको लागि छुट्टै किसिमको फन्डको व्यवस्थापन गरेको छ, होइन। यस आर्थिक वर्षमा हेर्ने हो भने हामी 13-14 करोड जति कार्य सञ्चालन गर्न अथवा व्यवसाय सञ्चालन गर्नको लागि अथवा युवा रोजगार कोषले फङ्सनिङ गर्नको लागि छुट्याएको अवस्था छ। र त्यो बाहेक अब प्रत्येक आर्थिक वर्षमा ती ब्याज दरहरूलाई अथवा इन्ट्रेस्ट सब्सिडी दिने क्रममा, त्यो व्यवस्थापन शुल्क दिने क्रममा अथवा हामीले दिने क्रममा नेपाल सरकारले व्यवसायहरूको माग अनुसार रकम दिने गरेको छ। तर कस्तो छ भने इन्ट्रेस्ट सब्सिडीको डिमान्ड जति छ, जति व्यवसायले पाउने त्यति नेपाल सरकारले छुट्याउन सकेको अवस्था छैन। मलाई लाग्छ करिब 50% रकम मात्र नेपाल सरकारले एलोकेट गर्न सकेको अवस्था अहिलेलाई छ। तपाईँले आएपछि यसलाई चाहिँ अलिक परिमार्जन अथवा यसलाई कुन तरिकाले दिने अथवा फन्ड बढी कसरी बढाउने त्यो किसिमको केही होमवर्क गर्नुभएको छ? यस्तो छ, यसमा के छ भने हामीले अथवा जुन यस युवा रोजगार कोषमा
एज अ एक्जिक्युटिभ डाइरेक्टर कार्यकारी निर्देशकको रूपमा म आइसके पछाडि यसको एउटा फन्ड व्यवस्थापन कसरी गर्ने, यो रिसोर्स कसरी बढी बढाउने, त्यसको कसरी बढी एलोकेसन गर्ने र हामीले जुन नेपाल सरकारले विनियावलीमा विदेशबाट दात्री निकायहरूबाट पनि रकम लिन सक्छ, परिचालन गर्न सक्छ भनेको सरकारको अवस्थामा मैले फेरि हाम्रो मन्त्रालयसँग, यो अर्थ मन्त्रालयसँग, नेपाल सरकार अथवा मन्त्री परिषदको कार्यालयसँग, नेपाल राष्ट्र ब्याङ्कसँग बसेर हामीहरू विभिन्न प्लानिङहरू पेश गरेका छौँ। उहाँहरूको अहिले इभन हामी प्लानिङ कमिसन राष्ट्रिय जनआयोगसँग पनि बसेका छौँ। उहाँहरूले के भन्नुहुन्छ भने तपाईँहरू साँच्चीकै स्वरोजगार सिर्जना गर्नुहोस्, हामी फन्ड मोबिलाइजेसन गर्ने र बिस्तारै फन्डहरू वृद्धि गर्दै जाने र स्वरोजगार सिर्जनाको लागि तपाईँहरूसँग हामी छौँ भन्ने एउटा एक किसिमको भरबल्ली आश्वासन हामीले पाइएको छ। हामीसँग अहिले करिब 1.5 अरब रुपियाँ जति हामीसँग लगानी गर्ने फन्ड छ। त्यो लगानी गरिसकेपछि हामी नेपाल सरकारसँग फेरि जानेछौँ। भनेपछि यसमा अहिले पछिल्लो पटक छ नि लाभान्वित सङ्ख्या कति छ? अहिलेसम्म करिब 84,000 मानिसहरू युवा स्वरोजगार कोषबाट पैसा लिएर व्यवसायहरू भएको अवस्था छ र यस आर्थिक वर्षमा मात्र 12,000 को लक्ष्य छ। हामीले 4,000 पुर्याइसकेको अवस्था छ। के चाहिँ यो थप्ने अथवा अब जस्तो मानौँ लक्षित वर्ग अनुसार तिनीहरूलाई चाहिँ कस्तो किसिमले, जस्तो कतिपयले छ नि पाएको अवस्था छैन, जाँदाखेरि नि भनिहाल्यो नि माथिकै कसै मान्छे थ्रु नगइकन दिएको अवस्था पनि देखिँदैन। यसलाई चाहिँ तपाईँले चाहिँ जस्तो छ नि हामीले पनि यो पाइदियो हुन्थ्यो, हामीले पनि त्यो सदुपयोग गर्न पाए हुन्थ्यो भन्ने यो वर्गलाई चाहिँ यस्तो छ। मैले यहाँले भनेको बुझेँ, बजारमा युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट रकम लिएर स्वरोजगार हुन चाहने व्यक्तिहरूको सङ्ख्या अत्यधिक छ, जुन सङ्ख्यालाई हामीले सम्बोधन गर्न सक्दैनौँ। हामीले 12,000 भन्दा बढी व्यक्तिहरूलाई सम्बोधन गर्न सक्दैनौँ। बजारमा मलाई लाग्छ 1 लाखभन्दा बढी व्यक्तिहरू हामीसँग आबद्ध हुन्। तर जति कम गर्नुभयो नि त्यति अब यसमा चाहिँ त छ नि फेरि लबिङका कुरा आयो नि। यस्तो हुन्छ, कस्तो छ भने अब यो त गफ गर्ने कुरा होइन। उहाँहरूलाई फन्ड एलोकेसन गर्ने हो, रकम छुट्याउने हो होइन। नेपाल सरकारले जति रकमको जोहो गरेको छ, व्यवस्थापन गरेको छ, त्यो रकमभन्दा बढी त हामी दिन सक्दैनौँ। तर कति समयसम्म फिर्ता गर्नुपर्छ भन्ने हो त। जस्तो मानौँ छ नि कति समय तपाईँले जुन टार्गेट गर्नुभएको जुन चाहिँ ग्रुप छ तिनीहरूलाई चाहिँ अब चाहिँ 6 महिना, वर्ष दिन अथवा 2 वर्ष जुन चाहिँ जति लगानी गर्नुभयो निम्न त्यो वर्गलाई चाहिँ, त्यो लक्षित वर्गलाई, तिनीहरूले रिटर्नको समय अवधि कति छ? यस्तो छ, कुनै पनि व्यवसायहरूले युवा स्वरोजगार कोषबाट पैसा लगिसके पछाडि 5 वर्षभित्रमा चुक्ता गरिसक्नुपर्ने हुन्छ। पहिलो 6 महिना ब्याज मात्रै भुक्तानी गर्ने र त्यस पछाडि 3-3 महिनामा किस्तासहित भुक्तानी गर्नुपर्ने हुन्छ। 5 वर्षभित्रमा भुक्तानी हुन्छ। म्याक्सिमम कति दिनुभएको छ अहिले चाहिँ? 3 लाख, 2 लाख रुपियाँ एउटा व्यक्तिलाई, म्याक्सिमम एउटा व्यक्तिलाई 2 लाख रुपियाँ अहिले चाहिँ एउटा अहिलेलाई। खास र हामी 5 लाखसम्म जान सक्छौँ अहिले यो विदाउट कोल्याटर हो। तर जुन कोषको व्यवस्थापन अथवा हामीसँग पर्याप्त रूपमा सोर्स नभएको कारणले गर्दा हामी 2 लाखमै बसेका छौँ। भनेपछि अहिले तपाईँले यस्ता नाङ्ले पसले लगायत यस्ता साना व्यवसायलाई मात्रै लक्षित गर्नुभएको छ? अवश्य। जोसँग कोल्याटर छैन, धितो छैन, काम गर्न सक्ने स्रोत र साधन छैन, तर उनीहरूसँग उद्यमशीलता छ, पोटेन्सियालिटी छ, काम गर्न सक्छन्, सानो किराना पसल गर्न सक्छन्, सानो कृषि अथवा कुखुरा पाल्न सक्छन्, भैँसी पाल्न सक्छन् होइन, मोबाइल रिपेयरिङ सेन्टरहरू गर्न सक्छन्, तर उनीहरूसँग उद्यमशीलता छ, पैसा छैन भने त्यस्तो व्यक्तिहरूलाई धितो नलिइकन लगानी गर्ने। तर सुरुको लटमा जुन कम दिनुभयो नि होइन, 30,000 सुरु भन्नुभयो होइन? होइन, मैले 30,000बाट सकिन्छ भन्ने हो। अहिलेको समयमा 30,000 1 लाख लिने व्यक्तिहरू हुँदैनन्। हामी 1 लाखदेखि 2 लाखसम्म नै दिने गर्छौँ। जस्तो अब कतिपय छ नि अझै हामीले पनि यस्तो पाए हुन्थ्यो, हाम्रो पनि अवस्था यस्तो नाजुक छ, यस अहिले छ नि यो कोभिडले पनि त्यस्तै आक्रान्त पारेको छ अर्थतन्त्रलाई, समग्र छ नि सबै व्यक्तिहरू रोजगार, हल्का फुल्का रोजगार गर्ने मान्छे पनि पूर्ण रूपमा बेरोजगार छन्। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? यस्तो छ, युवा तथा सानो व्यवसाय स्वरोजगार कोष आफूसँग जति रिसोर्स छ ती रिसोर्सहरूलाई म्याक्सिमम युटिलाइज गर्न चाहन्छ र ती व्यक्तिहरू जोसँग उद्यमशीलता छ, काम गर्न सक्ने क्षमता छ, तर फन्डको अथवा कोषको व्यवस्था छैन भने तपाईँहरू युवा स्वरोजगार कोषमा अथवा युवा स्वरोजगार कोषका विभिन्न अङ्गहरू, सहकारी ब्याङ्क, जिल्ला प्रशासन कार्यालय, प्रत्येक जिल्लामा हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गर्नुहोस्। हामी तपाईँहरूलाई
लगानी गर्नको लागि, तपाईँहरू व्यवसायी हुनको लागि, तपाईँहरूलाई उद्यमशीलतालाई प्रस्फुटित गर्नको लागि, तपाईँको सबै व्यवसायलाई दीर्घकालसम्म सहयोग गर्न त हाम्रो फन्डले नसक्ला। तर ती मार्जिनल पिपलहरू, ती निम्न वर्गका मानिसहरूसँग उद्यमशीलता छ तर कोषको अवस्था छैन, व्यवस्थापन छैन भने त्यो व्यवस्थापन हामी गर्छौँ। तपाईँहरूसँग उद्यमशीलता चाहियो, म तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छु। हामी करिब अन्ततिर आइसक्यौँ। जुन लास्ट टाइम तपाईँहरूले चाहिँ सिटिबिटीसँग छ नि एउटा एग्रिमेन्ट गर्नुभएको छ, सिकेका व्यक्तिलाई ऋण उपलब्ध गराउने गरी कस्तो किसिमको सर्टकटमा भनिदिनु? यस्तो छ, सिटिभिटी पनि नेपाल सरकारको एउटा विङ्स हो। उसले स्थानीय स्रोत र साधनलाई उपयोग गर्न सक्ने गरी सिप र साधन अथवा स्किल सेमी स्किल मेन पावरहरू उसले उत्पादन गर्छ र ती सेमी स्किल अथवा स्किल मेन पावरहरूलाई हामीले फन्डिङ गर्ने अथवा हामीले सिड मनी दिने र उनीहरू व्यवसायको रूपमा अगाडि आउने गरी हामी एक किसिमको एग्रिमेन्ट गरेका छौँ र यसलाई अहिले कार्यान्वयनको फेजमा छौँ हामी। अब नेपाल सरकारलाई के भन्नुहुन्छ, जुन निकायले तपाईँलाई फन्ड प्रदान गरेको छ यो ठिकै छ भन्नुहुन्छ या फन्ड चाहिँ थप्नु पर्यो भन्नुहुन्छ? म नेपाल सरकारलाई एउटा विनम्र अनुरोध छ, ती व्यक्तिहरू, ती मार्जिनल पिपलहरू, ती निम्न वर्गीय मानिसहरू, जुन व्यक्तिहरूले युवा रोजगार कोषको सहयोगले गर्दा हामी व्यवसायी हुने हो, हाम्रो उद्यमशीलता ल्याउने हो, हामी के हुन सक्छौँ, स्वरोजगार हुन्छौँ भनेर ठुलो सपना बोकेर हामीहरूसँग आएको अवस्था छ र ती आउने सबै व्यक्तिहरूलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ। ती आउने सबै व्यक्तिहरूलाई हामीले कर्जा लगानी गर्न सकेका छैनौँ। त्यसको लागि स्रोतको व्यवस्थापन नेपाल सरकारले गरोस्। हामीलाई ती व्यक्तिहरूलाई, ती निम्न वर्ग मानिसहरूलाई कर्जा लगानी गरेर उनीहरूलाई उद्यमशीलता प्रस्फुटित गरेर स्वरोजगार बनाउने जिम्मा युवा तथा सानो व्यवसाय रोजगार कोषले लिन्छ। म कार्यकारी निर्देशकको हैसियतले पनि त्यसको जिम्मेवारी लिन्छु। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई र एबिसी टेलिभिजन र श्रोतागण सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। हस्, थ्याङ्क यू। दर्शकबिन हामी कुरा गर्दै थियौँ विश्वमोहन अधिकारी, उहाँ कार्यकारी निर्देशक युवा तथा साना व्यवसायी स्वरोजगार कोष। हस् त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँ माझ उपस्थित बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।